नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाउलिज कोफिसियन्ट अफ स्क्युनेसबाट क्वार्टारलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा मिडियनलाई कसरी क्यालकुलेट गर्ने, एसकेबी भन्नुको मतलब बाउलिज कोफिसियन्ट अफ स्क्युनेस दिएको केसमा मिडियन कसरी क्यालकुलेट गर्ने त्योबाट, अथवा क्वार्टाइल सेकेन्ड क्वार्टर कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाउलिज कोफिसियन्ट अफ स्क्युनेसलाई हामी एसकेबीले रिप्रेजेन्ट गर्छौँ, र यो निकाल्ने फर्मुला भनेको क्यु थ्री प्लस क्यु वान माइनस टू एमडी डिभाइड बाई क्यु थ्री माइनस क्यु वान हो। र क्यु थ्री भनेको थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल, र क्यु वान भनेको फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल, र एमडी भनेको क्यु टू अथवा मिडियन। र हामीले यो क्वार्टाइलको बारेमा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पार्टिसन भ्यालुमा यसको सबै कुरा पढिसकेको छौँ, यसलाई कसरी क्यालकुलेट गर्ने यसको कन्सेप्ट सबै पढिसकेको छौँ, र त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ यसलाई बुझ्न, फर्दर बुझ्न। र यसरी बाउलिज कोफिसियन्ट अफ स्क्युनेस दिँदाखेरि क्वार्टाइल, कुनै एउटा क्वार्टाइल कसरी क्यालकुलेट गर्ने आज हामी यो भिडियोमा सिक्छौँ। र त्यसको लागि हामीलाई यहाँ एउटा प्रब्लम प्रोभाइडेड छ, क्वेसन छ, र जसमा कोफिसियन्ट अफ स्क्युनेस यसरी दिएको छ, अप्पर क्वार्टाइल र लोअर क्वार्टाइलको भ्यालुहरू यसरी दिएको छ, र हामीलाई मिडियन क्यालकुलेट गर भनेको छ। र यस्तो केसमा हामीले जहिले पनि सुरुमा दिएको अब्जर्भेसनलाई लेख्छौँ, र हामीलाई दिएको कुरा भनेको कोफिसियन्ट अफ स्क्युनेस दिएको छ। कोफिसियन्ट अफ स्क्युनेस यस के बी बाउलिज कोफिसियन्ट दिएको हुनाले माइनस 0.8, त्यसै गरी लोअर क्वार्टाइल, लोअर क्वार्टाइल यसको भ्यालु क्यु वान हामीसँग 44.1 छ, त्यसै गरी अप्पर क्वार्टाइल क्यु थ्रीले रिप्रेजेन्ट गर्छौँ अप्पर क्वार्टाइललाई, यसको भ्यालु 56.6 छ। र हामीलाई मिडियन एमडी अथवा क्यु टू क्यालकुलेट गर भनेको छ। र यसको लागि अब हामी फर्मुलाको युज गर्छौँ बाउलिज कोफिसियन्ट अफ स्क्युनेसको। वी ह्याभ यस के बी इज इक्वल्स टु क्यु थ्री प्लस क्यु वान माइनस टू एमडी मिडियन डिवाइड बाई क्यु थ्री माइनस क्यु वान, यो फर्मुला युज गर्छौँ। र यस केबीको भ्यालु हाम्रो माइनस 0.8 दिएको छ, र त्यसै गरी क्यु थ्रीको भ्यालु 56.6 प्लस क्यु वानको भ्यालु 44.1 माइनस टू एमडी हामीलाई निकाल्न पर्नेछ, डिभाइड बाई क्यु थ्री माइनस क्यु वान गर्दा 56.6 माइनस 44.1 यो भ्यालु यसरी लेख्छौँ। र अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गर्छौँ यसरी यो भ्यालुले, र माइनस 0.8 इन्टु यो भ्यालु 56 माइनस 44.1 गर्दा यसको भ्यालु हामीले 56 माइनस 44.1 गर्दा 12.5 पाउँछौँ, र त्यसै गरी 56.6 प्लस 44.1 गर्दाखेरि हामीले 100.7 पाउँछौँ, माइनस एमडी टु एमडी हाम्रो भ्यालु छँदैछ। अर अब यसलाई फर्दर सल्भ गर्दाखेरि हामीले यो टु एमडीलाई यतापट्टि ल्याउँछौँ, टु एमडी इज इक्वल्स टु 100.7 प्लस 0.8 इन्टु 12.5 यो भ्यालु पाउँछौँ। र यसको भ्यालु, यो टोटल को भ्यालु हामी 110.7 पाउँछौँ, यो टु एमडी हामीसँग छँदैछ, र एमडी भनेको 110.7 डिभाइड बाई टू गर्दा हामीले 55.35 पाउँछौँ, र यो नै हाम्रो मिडियनको भ्यालु हो, र क्यु टू पनि भन्छौँ यसलाई। र यही नै हामीलाई निकाल भनेर क्वेसनमा सोधेको हो, एकदमै सजिलो छ, र यसलाई कन्क्लुजनमा लेखौँ हामी। हेन्स मिडियन एमडी इज इक्वल्स टु
55.35 यसरी हामी मिडियन क्यालकुलेट गर्छौँ बाउलिज कोफिसियन्ट अफ स्क्यूनेस दिएको केसमा. एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरी यो फर्मुलालाई याद गर्नुपर्ने हुन्छ र यही फर्मुलामा दिएको सिम्बलहरू Q1, Q2, Q3 र अथवा मिडियन त्यो के दिएको त्यसलाई पहिचान गरेर फर्मुला एप्लाई गर्ने बित्तिकै हामीले रिक्वायर्ड भ्यालु पाउँछौँ. एकदमै सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यो यस्तो खालको प्रब्लम प्रायः जसो इन्टरनल एक्जाम या बोर्ड एक्जाममा 2 मार्क्समा सोध्ने गरेको पाइन्छ र एकदम सजिलो छ. तपाईँहरूले बस फर्मुला राम्रोसँग जान्नु पऱ्यो र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज र यसमा पनि हामीलाई आफ्नो जिज्ञासा कन्फ्युजनहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.